बिहानी पखको समय मन्द मन्द मधुरो घामको किरणसँगै शीतल अनि रङ्ग उमङ्ग घामको झुल्को सँगै सबै साथी सङ्गीहरू तछाड मछाड दौडँदै ओरपर हरियो दुबोले ढपक्क ढाकेको त्यो खेल्ने मैदानमा टलक्क टल्किएको शीतको थोपाको स्पर्शसँगै खेल्ने रमाउने आकाश, सानो फुच्चे आकाश, हातमा भकुण्डो बोकेर चौरमा जम्मा भएर खेलिरहेका साथीहरूसँगै खेल्न दौडिने आकाश, साथीहरूसँग एक दिन खेल्न नपाउँदा रोइदिने आकाश, दौतरी साथीहरू आफ्नो धुनमा, कोही डन्डी बियो, कोही टाकुरे, कोही खुट्टाले बल हान्दै छोप्न दौडने होडबाजी, थुप्रै केटाकेटीहरू भकुण्डो पछाडि पछाडि दौडँदै गर्दा एउटी सानी फुच्ची गुड्दै गरेको बल च्याप्प समाती आकाशको हातमा फुत्त फ्याँकिदिन्छन्। एउटा भकुण्डोको पछाडि पछाडि दोसौं केटाकेटीहरू दौडन्छन्। जसले बल समाउँछ उसैले खुट्टाले फुत्त हान्छ र फेरि दौडन्छन् भकुण्डोको पछाडि पछाडि। टाठो र फुर्तिलो फुच्चे आकाश पटक पटक भकुण्डो समाएर खुट्टाले हानेर पर फाल्ने, त्यसमाथि ती सानी फुच्चीले समाएको भकुण्डो पनि आकाशले नै खेल्न पाउने। यति धेरै केटाकेटी आफूले बल समाउन र उडाउन नपाउँदा रिसले चुरमुर हुँदै कट्टी हामी बोल्दैनौ तिमीसँग र खेल्दा पनि खेल्दैनौ आकाश भन्दै अर्कै खेल्ने हुल बनाएर खेल्न थाल्छन्। आकाश हातमा बल लिएर ए हरि, ए राम, ए श्याम आउ न मसँगै खेलौँ, हरि राम श्याम नै हामी तिमीसँग खेल्दैनौ र बोल्दा पनि बोल्दैनौ कट्टी भन्दै दौडन्छन्। छेउमा उभिएर हेरिरहेकी ती सानी फुच्चीलाई आकाशले बल देखाउँदै आऊ तिमी र म खेलौँ है, ती फुच्चीले हुन्छ भन्दै खुसी हुँदै खेल्न थाल्छिन्। खेल्दा खेल्दै 9 बजिसकेछ। आकाशको आमाले बोलाउनु भयो, आकाश ए बाबु आऊ घर, स्कुल जाने बेला भयो। आकाशले हुन्छ आमा भन्दै ती फुच्चीसँग तिम्रो नाम के हो नि? ती सानी फुच्चीले मेरो नाम गङ्गा हो भन्छन्। आकाशले गङ्गा भोलि पनि आऊ है बल खेल्न, हुन्छ भन्दै दुवैजना घरतिर दौडन्छन्। भोलिपल्ट दुवैजना आकाश अनि गङ्गा सोही ठाउँमा खेल्न पुग्छन्। रिसाएका साथीहरू कट्टी आकाश हामी तिमीसँग खेल्दैनौ भन्दै तर्कन्छन्। आकाश पनि म पनि बोल्दिन र खेल्दिन पनि तिमीहरूसँग, गङ्गा र म खेल्छौँ है गङ्गा। गङ्गा हुन्छ आऊ खेलौँ भन्दै रमाइलो मान्दै खेल्न थाल्छन्। अब ती सानी फुच्ची गङ्गा आकाशको मिल्ने साथी हुन पुग्छिन्। भर्खरै सहर आएका गङ्गाका बाबा आमाले आकाश पढ्ने विद्यालयमा नै गङ्गालाई कक्षा 3 मा भर्ना गरिदिन्छन्। आकाश पनि कक्षा 3 मै पढ्छ। अब त उनीहरू कक्षा साथी भएर होला, सँगै खेल्ने, सँगै पढ्ने, सँगै गृह कार्य गर्ने, एकैछिन सँगै खेल्न नपाई रोइदिने गाढा मित्रता हुन्छ उनीहरू बीच। एवं रीतले दिनहरू बित्दै जान्छ। विद्यालयमा निकै मन लगाएर पढ्ने विद्यार्थी उनीहरू। आकाश गङ्गा एक आपसमा होमवर्क साटासाट गर्दै लेख्ने पढ्ने गर्छन्। परीक्षामा कहिले आकाश प्रथम त कहिले गङ्गा प्रथम हुँदै कक्षा चढ्दै जान्छन् उनीहरू।
प्रकृतिको नियम दिन रात पछि महिना, महिना पछि वर्षा हुँदै समय बित्ने क्रमसँगै आकाश र गङ्गाको उमेर पनि वृद्धि हुँदै जान्छ। आकाश अनि गङ्गा दुवैजनाले एक अर्कालाई बाल्यकालदेखिको सबैभन्दा मन मिल्ने साथीको रूपमा लिन थाल्छन्। एकैछिन पनि आकाश गङ्गा भेट हुन अनि खेल्न नपाउँदा दिनै अँध्यारो भएको महसुस हुन थाल्छ उनीहरूमा। विद्यालयको मेहनती र जेहेन्दार विद्यार्थी उनीहरू, गुरु र विद्यालयको प्रशंसनीय विद्यार्थी। जति जति गुरुहरूबाट प्रशंसा र स्याबासीको पदक पाउँथे, त्यति नै उनीहरूबीच मित्रताको डोरी कसिँदै जान्थ्यो। एक घनिष्ठ मित्रताको नतिजाले नै आज आफूहरूले यो सफलता हात पारेको महसुस हुन्थ्यो उनीहरूमा। यो रमाइलो प्रकृतिसँग हाँस्दा हाँस्दै खेल्दा खेल्दै समय बितेको पत्तै हुँदैन। कक्षा 10 को परीक्षा पनि नजिक आइसकेछ। टेस्ट परीक्षाको लागि तीव्र तयारी हुन थाल्छ उनीहरूमा। हर क्षण दुवैजना एक साथ मेहनत गरी पढ्न थाल्छन्। आफूले जाने बुझेका ज्ञान साटासाट गर्दै परीक्षा दिन्छन्। टेस्ट परीक्षाको नतिजा प्रकाशित हुन्छ। आकाश प्रथम भने गङ्गा द्वितीय हुन्छन्। दुवैजना खुसी हुन्छन्। पुनः एसएलसी को तयारी हुन्छ। आकाशले गङ्गालाई भन्छ, गङ्गा, यसपालि तिमीले मैले भन्दा धेरै नम्बर ल्याउनु पर्छ ल। गङ्गा, होइन, तिमीले नै बढी नम्बर ल्याउनु। दुवैजना हाँस्न थाल्छन्। निकै मेहनतका साथ एसएलसी परीक्षा दिन्छन्। केही समयमा नतिजा प्रकाशित हुन्छ। साँच्चै यसपालि आकाशभन्दा गङ्गाले बढी नम्बर ल्याएर परीक्षा उत्तीर्ण गर्छिन्। आकाश एक्कासी खुसीले उफ्रन थाल्छ। म पास भएछु। अनि गङ्गा, तिमी पनि। गङ्गा पनि उस्तै खुसी हुन्छन्। मिल्ने साथी आकाश अनि आफू दुवैजना पास भएकोमा। दुवैजनाको परिवारमा खुसी छाउँछ आफ्ना छोराछोरी पास भएकोमा। आकाशका बुवाले आकाशलाई 11 कक्षा भर्नाको लागि प्राइभेट क्याम्पसमा भर्ना गर्ने निर्णय गर्छन्। आकाश यो कुरा गङ्गालाई सुनाउँछ र गङ्गालाई सोध्छ, गङ्गा, तिमी कहाँ पढ्छौ? गङ्गाले, म त यही नजिकैको सरकारी क्याम्पसमा पढ्छु। आकाशलाई नियास्रो लाग्न थाल्छ, निराश हुन थाल्छ। आफ्नो मनमिल्ने साथी गङ्गा र आफू छुट्टिनु पर्ने भयो भनेर। आकाश केही नबोली सरासर घरमा जान्छ र बुवासँग जिद्दी गर्छ, म यही सरकारी क्याम्पसमा पढ्छु बुवा। बुवाको अगाडि हर क्षण एकहोरो जिद्दी गरिरहन्छ। बुवाको केही लाग्दैन। हुन्छ, तिमीले भन्छौ र तिमी खुसी हुन्छौ भने भइगयो, तर राम्रोसँग पढ्नुपर्छ। आकाश खुसीले फुरुङ्ग हुन्छ। आकाश गङ्गा एउटै क्याम्पसमा भर्ना हुने भए अध्ययनसँगै यो समयसँग खेल्दा खेल्दै रमाउँदै उनीहरूको उमेर पनि 17-18 वर्षको हुन्छ। मानव जन्म अबोध शिशुको जन्मपछि यस प्राकृतिक सुन्दरतासँगै खेल्दा खेल्दै रमाउँदा हाँस्दै नाच्दै रसिलो पोसिलो शारीरिक बनावट, हट्टकट्टा जवानी आकाश अनि त्यस्तै दपक्क बलेकी निश्चल भाव सुन्दर चन्द्रमा जस्तै मुसुक्क
ढुक्क मुस्कुराउँदाको पल गङ्गा। साँच्चै साँच्चै आकाश भित्री हृदयदेखि कता कता थाहै नपाई गङ्गालाई साँचो र निश्चल माया गर्न थालेछ। बिस्तारै बिस्तारै मायाको बर्सातमा रुच्दै प्रेमको सागरमा डुब्दै जान थालेछ। आकाश हर पल त्यो निश्चल पवित्र गङ्गाको मुहार निहालेर एकहोरो हेरिरहन थाल्छ। मुटुको कुना कुनामा गङ्गालाई सजाउन थाल्छ। तर थाहा छैन गङ्गालाई आकाशले आफूलाई प्रेमीको रूपमा हेरिरहेको छ भन्ने कुरा। उनी त आकाशलाई एक सच्चा मित्र, दुःख पीडामा साथ दिने मित्र, खुसी र सुखमा हाँसो दिने मित्र, मात्र एउटा असल मित्र ठान्छिन्। आकाश गङ्गा प्रतिदिन एकहोरो प्रेमको भुमरीमा डुब्दै गइरहेको छ। प्रेमका भावहरू छताछुल्ल भइरहेको छ। उसले भन्न सकिरहेको छैन कि गङ्गालाई प्रेम गर्छु भन्ने कुरा। व्यक्त गर्न सकिरहेको छैन मनका ती कुराहरू। शारीरिक र मानसिक रूपमा परिपक्व भइसकेका उनीहरू विज्ञान विषयमा अध्ययनरत, भविष्यमा ठुलो मान्छे बन्ने सपना र दुवैजना समाजको सेवा गर्दै यो मातृभूमिको रक्षाको लागि ठुलो योगदान गर्ने सपना बोकेका उनीहरू एक आपसमा यस्तै भावना र योजनाहरू साटासाट गर्दैछन्। उनीहरू यो जोडी, यस्तो जोडी बिदाको दिन सँगै घुम्ने, खाजा खाना, बाडी चुडी खाने, आफ्नो भन्दा पनि साथीको ख्याल राख्ने जोडी, खुसीमा एउटा हाँस्दा अर्को हाँसिदिने, दुःखमा एउटा रुँदा अर्को रोइदिने, साँच्चीकै यो जोडी एउटा अचम्मको जोडी। 20 वर्षे हर्लक्क बढेकी, सर्लक्क जवानीकी धनी गङ्गा। तर थाहा छैन आफ्नो तस्बिर आकाशले आफ्नो आँखाको नानी र हृदयको कुना कुनामा सजाएको छ भन्ने कुरा। गङ्गा आकाशको प्रेमको भावहरू बुझ्ने प्रयास पनि गर्दैनथिन्। उनी त आकाशलाई मात्र एक सच्चा साथीको रूपमा हेर्ने गर्थिन्, न कि प्रेम जोडीको रूपमा। यी दिन अनि रातहरू आफ्नै गतिमा बित्दैछ। जब दिन हुन्छ आकाश गङ्गा सँगै हुन्छन्, अनि आकाश त्यो पल अति खुसी हुन्छ जब बिस्तारै दिन ढल्दै जान्छ। आकाशको मुहारमा एक नैराश्यता उत्पन्न हुन थाल्छ। आज गङ्गालाई लागिरहेको छ कि र उनीभित्र आवाज भइरहेको छ कि आकाशले मसँग कतै प्रेम त गरिरहेको छैन, कतै मलाई मन पराइरहेको त छैन। हो, आफ्नो त्यति घनिष्ठ अनि एक असल साथीको आफूप्रतिको प्रेम भाव बुझेर होला उनी भित्र यस्तै कुरा खेलिरहेको छ। उनी आकाशको यो प्रेम भाव बुझेर पनि नबुझेको आभास गराउन बाध्य थिइन्, विवश थिइन्, किनकि उनलाई थाहा थियो कि यो नेपाली समाजले दिएको उनको उपनाम अछुत थियो। यो समाज र उपल्लो जात भन्ने ती वर्गहरूले लगाइदिएको बिल्ला थियो। हो, गङ्गा एउटा दलित केटी थिइन् र
थाहा थियो उनलाई आकाश उपल्लो जातको पद धारण पाएको केटो थियो। त्यसैले यही समाजले राखेको परम्परा र यही परम्पराको लक्ष्मण रेखाभित्र रहन चाहन्छन् गङ्गा। किनकि उनी एउटा कोमलो हृदय भएकी नारी थिइन्। कोमल र पवित्र हृदय भएकी नारी, जुन सम्बन्धको कारण आकाशको जीवनमा यस समाजले लगाउने लालछना र गर्ने तिरस्कार हेर्न र सहन नसक्ने नारी। समय आफ्नै गतिमा चलिरहेको छ। आकाश दिन प्रतिदिन गङ्गाको प्रेममा एकहोरो चुर्लुममा डुब्न थालिरहेको छ। ती मृग नैनी आँखा, चञ्चल ती परेली राता पिरा गालाको बिचैमा सजिएको त्यो कालो कोठी, बाक्लो त्यो लामो केस, त्यो मन्द मुस्कानसँगै पूर्णिमाको रातकी चन्द्रमा जस्तै धपक्क बलेको त्यो मुहार। हो आकाश साँच्चै गङ्गाको संसारी कल्पनामा हराइरहेको छ। आकाश एक्कासी बोल्न थाल्छ, गङ्गा म तिमीलाई माया गर्छु, तिमीसँग सच्चा प्रेम गर्छु। यो धरतीको कसम, आकाश गङ्गाको कसम, म तिमीसँगै जीवन बिताउन चाहन्छु। हो गङ्गा, म तिमी बिना अब एक पल पनि जिउन सक्दिन। तिमी बिनाको यो मेरो जीवन अधुरो र अपुरो र सधैँ रित्तो हुनेछ। त्यसैले गङ्गा, तिमी मलाई स्वीकार गर। हो गङ्गा, तिमी मलाई स्वीकार गर। गङ्गा आत्तिन्छिन्, टोलाउँछिन्, केही बोल्नै सक्दिनन्, केही भन्नै सक्दिनन्। धर्म सङ्कट आइपर्छ उनीमाथि। हुन्छ भनौँ भने यो समाजले दिएको जातीय विभेद। यदि हुँदैन भनौँ भने एउटा असल साथीको मनोभावना प्रतिको तिरस्कार। गङ्गा जुरुक्क उठ्छिन् र भन्छिन्, आकाश तिमी उपल्लो जात भन्ने कोखबाट जन्मेको र त्यही संस्कारमा हुर्केको केटो हो। अनि म यही समाजको जातीय थिचोमिचोमा अपहेलित भएकी नारीको कोखबाट जन्मे हुर्केकी केटी हुँ। मैले छोएको पानी यो समाजका उपल्लो जात भन्नेहरूले पिउन सङ्कोच मान्ने गर्ने केटी। मठ मन्दिर कुवा पँधेरोमा वञ्चित गरिने केटी। तर तिमी उपल्लो जातिको केटो। यो सब थाहा हुँदै कसरी सम्भव छ तिम्रो र मेरो सम्बन्ध आकाश? यो हुन सक्दैन, कदापि हुन सक्दैन। जब आकाशमा कालो बादलले ढपक्क ढाक्छ, तब आकाश रसाउन थाल्छ। पानीका थोपाहरू धरतीमा बर्सन थाल्छन्। सायद आकाशको हृदयमा कालो बादलले ढाक्यो। आकाशको आँखाका ती परेलीहरू रसाउन थाले। आँसुका थोपाहरू तप्प भुइँमा खस्न थाल्यो। आकाश आवेगमा आउन थाल्छ र भन्न थाल्छ, मान्छेले मान्छे भएर सम्मानपूर्वक बाँच्न पाउने अधिकार वञ्चित गरेको एउटा मान्छेले अर्को मान्छेलाई जालोभित्र कुण्ठित गरेर राखेको यो समाजको उपल्लो वर्गले हो गङ्गा। तर मैले होइन। मठ मन्दिर र पार्टी पौवामा भोटे तालचा लगाएको, धारा कुवा पँधेरामा
छिटा हालेको यही विभेदित संस्कारमा रोमलिएको समाजले हो, मैले होइन। गङ्गा, मलाई कुनै प्रवाह छैन यो समाजको, अनि कुनै डर छैन यो संस्कारको, अनि मलाई कुनै गर्व पनि छैन मैले उपल्लो जातको उपनाम पाएकोमा। गङ्गा, म मात्र तिमीलाई माया गर्छु। जुनी जुनी सयौं जुनी तिमीसँगै जिउन मर्न चाहन्छु। तिमीसँगै बिताएका ती पलहरू मृत नबनाऊ तिमी। हो गङ्गा, तिमी बिनाको मेरो जीवन सधैँ सधैँ अधुरो र अपुरो हुनेछ। गङ्गा, गङ्गा, तिमी मलाई स्वीकार गर। हो गङ्गा, मलाई स्वीकार गर। गङ्गाका ती निश्चल नयनमा माया र खुसीका भावहरू बोकेका आँसुका थोपाहरू रसाउन थाल्छन्। उनी हेर्छिन् एकहोरो, मात्र एकहोरो। जवाफ दिने र बोल्ने कुनै शब्द नै पाउँदिनन् उनी। मुसुक्क मुस्कुराउँदै हुन्छ भन्ने इसारा दिँदै टाउको मात्र झुकाउँछिन् उनी। आकाश गङ्गा दुवैजना अति खुसी हुन्छन् आफूले माया गर्ने जोडी पाएकोमा। एक आपसमा एकहोरो हेराहेर गर्दै आकाश आजका यी दिन र भोलिका ती खुसीका दिनहरूको कल्पनामा हराउन थाल्छन् उनीहरू। भोलिपल्ट बिहानै दुवैजना मन्दिर जान्छन्। भगवानसँग दुई हात जोडेर सँगै जिउने सँगै मर्ने बाचा कसम खान्छन् उनीहरू। उनीहरूको प्रेमको मुना दिन प्रतिदिन झाङ्गिँदै झाङ्गिँदै जान थाल्छ। कलेजका साथी सङ्गीहरूलाई पनि उनीहरूको प्रेमको बारे बिस्तारै बिस्तारै थाहा हुन थाल्छ। एक कान दुई कान मैदान भने झैँ यो कुराको चर्चा आकाशको घर परिवार र समाजसम्म चल्न थाल्छ। आकाशलाई उसका बाबाआमा र आफन्तहरूले कलेज छाड्न वा अर्कै कलेज भर्ना हुन दबाब दिन थाल्छन्। तर आकाश कलेज छाड्न मान्दैन, न त अर्कै कलेजमा भर्ना हुन। उसलाई गङ्गाको सम्बन्ध छाड्न र अर्कै केटीसँग विवाह गर्ने दबाब हुन थाल्छ। तर आकाश पटक्कै ती कुरामा सहमत हुन चाहन्न। मान्छे बीचको विभेद र यो कुसंस्कारको विरोध गर्दै घर परिवार र समाजका त्यस्ता विभेदित विचार राख्ने व्यक्तिहरूलाई सम्झाइ बुझाइ गर्न थाल्छौ। अनि गङ्गासँगको चोखो माया कुनै पनि हालतमा नत्याग्ने अठोट गर्छ। साँच्चै आज आकाशको जीवनमाथि धर्म सङ्कट आइपरेको छ। एकातिर प्यारी गङ्गा भने अर्कोतिर घर परिवार अनि समाज। तर भुल्न सक्दैन बालपनदेखि आजसम्मका ती खुसीका पलहरू। तोड्न सक्दैन बाचा सम्बन्ध बन्धन र कसमहरू। आकाश गङ्गाको घरमा जान्छ। गङ्गाको बुवाआमालाई आफूहरूको प्रेमबीचको सम्बन्धबारे जानकारी गराउँदै गङ्गासँग विवाह गर्ने प्रस्ताव राख्दछ। गङ्गाको बाबा आमा यस प्रस्तावको अस्वीकार गर्दा गर्दै पनि अब त गङ्गा पनि आकाश बिना एक पल पनि अलग हुन नसक्ने कुरा बताउँछिन्। आकाश गङ्गा तत्काल मन्दिर गएर भगवान साँची राखी विवाह सम्बन्धमा
बाँधिन्छन्। हातमा रातो चुरा, सिउँदमा सिन्दुर, गलामा पोते अनि रातो साडीमा सिँगारिएकी गङ्गालाई लिएर आकाश आफ्नो घरमा जान्छ। तर आकाशका बाबाआमा अनि त्यो समाजले उनीहरूलाई घर प्रवेशमा रोक लगाउँछन्। तल्लो जातकी केटीलाई कदापि बुहारी नस्वीकार्ने भन्दै घर छाड्न दबाब दिन्छन्। आकाश जन्मेर हुर्केको आफ्नै घर आज पराई घर हुन पुग्यो। जन्म दिने बाबुआमा अनि त्यो समाज एकाएक शत्रु हुन थाल्यो। आकाश आफ्नी धर्मपत्नी गङ्गालाई जहाँ कहीँ पनि राखेर, जहाँ कहीँ पनि रहेर पनि हाँसेर जिउन सक्ने आश्वासन दिँदै घर छाडेर निस्कन्छ। आकाश र गङ्गा बीच मात्र 2 को साथ भएको छ। आज उनीहरूको भविष्यमा ठुलो मान्छे बन्ने र ती हजारौं सपनाहरू एकाएक सिसासरी टुटेर चकनाचुर भएको छ। जीवन जिउनको लागि, पेट भर्नको लागि दुवैजना सानो तिनो जागिर गर्न थाल्छन्। उनीहरू घर परिवार र समाजदेखि धेरै टाढा गएर बस्न थाल्छन्। उनीहरू जुन घरमा बस्छन् त्यहाँ उनीहरूको जात सोधिन्छ। जे हो सही बताउँछन्। हिजो आकाश ठुलो जात मानिने केटो आज यही वैवाहिक सम्बन्धको कारण यो समाजले उसको पनि जात एकाएक खसाल्न पुग्यो, अछुत बनाउन थाल्यो। छिछि र दूर र तिरस्कारको शिकार बन्न पुग्यो। समर्थन गर्ने भन्दा बहिष्कार गर्नेहरू प्रशस्त हुन थाले। त्यहाँ अर्कै ठाउँमा डेरा सर्न थाले उनीहरू। त्यहाँ पनि उनीहरूको जात सोधिन्छ। जे हो सही कुरा बताउँछन्। पूर्ण घृणा र तिरस्कारको शिकार बन्दै कोठा नै छाड्नुपर्ने दबाब हुन्छ उनीहरूमाथि। आकाशको घर परिवार र आफन्तहरूबाट फेरि पनि धम्की आउन थाल्छ। गङ्गालाई छाडिदिने र आकाशको जात पखाली अर्कै केटीसँग विवाह गरिदिने। बालपनदेखि आजसम्मकी सहयात्री धर्मपत्नी गङ्गाको गर्भमा आकाशको सन्तान हुर्किरहेको थियो। गङ्गाप्रतिको प्रेम झनै प्रगट हुँदै गइरहेको थियो। अब त झनै यो नाता अनि साइनो तोड्न सक्ने अवस्था नै थिएन। गर्भमा रहेको कुरा आकाशको घर परिवारलाई थाहा हुन्छ। फेरि पनि उनीहरूलाई गर्भपतन गराउने प्रस्ताव र दबाब हुन थाल्छ। यो प्रस्ताव र दबाबले आकाश आफै भित्र जल्न थाल्छ। गङ्गाको गर्भमा हुर्कँदै गरेको आफ्नो त्यो अबोध सन्तानलाई गर्भमै तुहाएर हत्या गराउने निर्दयी प्रस्तावले उनीहरूलाई छटपटी हुन थाल्छ। सहन सक्दैनन् त्यो पीडा, सम्हाल्न सक्दैनन् आफूहरूलाई र आफ्नो कोमल हृदयलाई। आकाश गङ्गा साँच्चै यो धरतीमा रहेका जोडी मध्येको एउटा यस्तो युगल जोडी, जुनी सँगै जिउने मर्ने बाचा कसम बाँधेर वैवाहिक जीवनमा प्रवेश गरेको जोडी।
साँच्ची तुषारपात भएको छ आज उनीहरूको बाचा बन्धन र कसमहरूमाथि। आकाशको सारा सपनाहरू टुटेको छ, काँच सरी फुटेको छ। आँखाबाट बलिन्धरा आँसुको भेल बग्न थालेको छ, मुटु काप्न थालेको छ। आफ्नो प्राणभन्दा प्यारी जीवन सङ्गिनी गङ्गालाई भन्न थाल्छ, गङ्गा गङ्गा तिमी साँच्चीकै मेरो जीवनको सहयात्री हौ। दुःखमा रोइदिने, सुखमा हाँसिदिने, बाँचे सँगै बाँच्ने, मरे सँगै मर्ने कसम खाएका थियौ नि गङ्गा, होइन? हाम्रो जोडी पवित्र साइनो यो पापी र कलङ्कित समाजले जातीयता र छुवाछुत र अछुतको नाममा तिरस्कार गरिरहेको छ। पल पल यो निश्चल मायाको मुटुमा छुरा रोपिरहेको छ। अनि गर्भमा हुर्कँदै गरेको हाम्रो अबोध सन्तान समेत तिरस्कृत र अपहेलित भइरहेको छ। हाम्रो जोडी यो समाजले मानव निवास यस धरतीमा बस्न र बाँच्न वञ्चित गरिरहेको छ। हो गङ्गा, त्यसैले हामीले यो धरतीमा पल पल जिउँदै मरेर जिउनुभन्दा शान्तिको त्यो दुनियाँ, अर्कै दुनियाँ, यो समाजदेखि टाढाको दुनियाँ, जहाँ जातीयताको नाममा विभेद नभएको दुनियाँ हो गङ्गा, त्यो स्वर्गको दुनियाँ हो गङ्गा। हामीले आत्महत्या गर्ने अठोट गर्नुपर्छ, हामीले आत्महत्या गर्नुपर्छ, भगवानको दुनियाँमा जानै पर्छ। हो गङ्गा, भगवानको दुनियाँमा जानुपर्छ। आकाश अनि गङ्गा एक आपसमा अङ्गालोमा बाँधिएर रुन्छन्। गङ्गा आफ्नो प्यारो जीवनसाथी आकाशको यो प्रस्तावमा मन्जुर हुँदै अन्ततः आत्महत्या जस्तो कठोर निर्णय गरी जीवन अन्त्य गरी छाडे, मृत्युको बाटो रोधी छाडे। हो मृत्युको बाटो रोधी छाडे।